भर्खरै मात्र डाक्टर महेन्द्र पी लामाले दार्जिलिङ सिक्किम विलय सम्बन्धी आफ्नो तर्फबाट असहमति दर्शाएपछि आज गोर्खा राष्ट्रिय काङ्ग्रेसका अध्यक्ष भरत डोङले डाक्टर महेन्द्र पी लामाको उक्त बयानमाथि प्रतिवाद जनाएका छन्। उनले डाक्टर लामाले भनेको बयान सिक्किम दार्जिलिङ विलयको मुद्दाले गोर्खाल्यान्डको माग दबिएर जाने सन्दर्भमा भरत डोङले गोर्खाल्यान्डको माग अहिले वर्तमान स्थितिमा हराएर गएको छैन भनेर डाक्टर महेन्द्र पी लामालाई प्रश्न तिर्साएका छन्। अहिले दार्जिलिङ पहाडमा कुन चाहिँ राजनैतिक दलले गोर्खाल्यान्डको माग उठाएर आन्दोलन गरिरहेछ र डाक्टर महेन्द्र पी लामाले सिक्किम दार्जिलिङ विलयको मुद्दाले गोर्खाल्यान्डको माग दबिएर जाने भनिरहेछन्। उनले अघि बोल्दै वास्तवमा दार्जिलिङ पहाडको भविष्य बिगार्ने पढे लेखेका व्यक्तिहरू नै हुन् भन्दै अब गोर्खाल्यान्ड राज्य गठन नहुने कुरा साधारणभन्दा साधारण जनताले पनि बुझिसकेका छन् भने डाक्टर महेन्द्र पी लामा जस्तो विद्वानले यति कुरा बुझ्न नसक्नु दुःखको विषय रहेको बताउँदै गोर्खाल्यान्ड नहुने किटान भरत डोङले गर्दै भारतको केन्द्र सरकारले सिक्किममा दार्जिलिङलाई विलय गराउने नै सोच बनाएको बताउँदै देशहितको निम्ति सिक्किम अलग प्रान्तलाई भारतसँग जोडियो भने ठिक उसरी नै अब देश सुरक्षाको निम्ति भारतको केन्द्र सरकारले पनि दार्जिलिङको भूमिलाई सिक्किमसँग गाभ्ने दिशा आवश्यक कदम उठाउने अध्यक्ष भरत डोङले विश्वास व्यक्त गरेका छन्। हेर्नुहोस्, उहाँले गोर्खाल्यान्डको इस्यु दबिन्छ भनेर कुरा गर्नुहुँदैछ। गोर्खाल्यान्डको इस्यु त दबि त राखेको छ, दबाई त राखेको छ। यदि उहाँले उहाँ यत्रो केन्द्रसँग सम्पर्क हुन्छ, सम्पर्कमा छ, उहाँले यत्रो बुझ्नुहुन्छ भने पनि उहाँले भनिदियोस् न त गोर्खाल्यान्ड कहिले हुन्छ भनेर। गोर्खाल्यान्डको आन्दोलन सुरु गर्ने त हामी नै हो भनेर भन्दैछौँ र हामीले त बुझ्न सकेनौँ गोर्खाल्यान्ड हुन्छ भनेर, किनकि हामी केन्द्रमा पनि गयौँ, यहाँ सबैसँग जाँदाखेरि लास्टमा यो गोर्खाल्यान्ड चाहिँ हुँदैन रहेछ। किनकि भारतको बार बार भनिरहेको छौँ हामीले, भारतको प्रधानमन्त्री र बङ्गालको चिफ मिनिस्टरले लेखेर दिएको हेरोस् भनेर त हामीले भन्दैछौँ। त उहाँ पढेर हेरेर त त्यो चिज हेर्नु, 14 जनवरी 1987 सालको पेपर हेर्नुहोस् न, कुनै पनि पेपर उहाँले दिनु सक्दैन भनेपछि उहाँ चाहिँ कहाँ। अब फेरि आज बिजेपीको मेनिफेस्टोमा हेर्नुहोस्, छोटो राज्य भनेर उहाँले भन्नु, अहिले गोर्खाल्यान्डको कुरै छैन। त यत्रो कुरा हुँदा हुँदै पनि, यत्रो कुरा हुँदाखेरि गोर्खाल्यान्ड हुँदैन भनेर जम्मै मन्त्रीहरूले यहाँ आएर भनिसक्यो र पनि उहाँ गोर्खाल्यान्डको इस्यु गर्छ भने, उहाँले त दार्जिलिङको जनतालाई एउटा पढालिखा बुद्धिजीवी भएर यहाँ जनतालाई भ्रम पारेर आज सब गोर्खाल्यान्डको इस्यु बिगार्ने, त उहाँ पढालिखा हुँदैछ नि, हामी जस्तो बुद्धले बुझिसक्यौँ भन्यो भने उहाँले नबुझ्नु त यो त ठुलो कुरो हो। र हाम्रो भन्नु के छ, हाम्रो त सिक्किमको यो भूभाग सिक्किमको, हामीले सिक्किमलाई नै सिक्किम आमा मानेको छौँ, सिक्किमको नै अब पेरेन्ट्स हाम्रो गार्जेन सम्झिरहेको छौँ र हामी हाम्रो गार्जेनसँग लडाइँ गरौँ जे गरौँ, हामी प्रणाम पनि गर्छौँ, प्रहार पनि गर्छौँ, ढोक्छौँ पनि, झुकाउँछौँ नि, झुक्छौँ पनि, हामी त हाम्रो यो आफ्नो उयोमा भइरहेको छ नि। तर उहाँहरू चाहिँ के गर्दैछ, हामी भन्दैछौँ सिक्किम सरकारले यस विषयमा चाहिँ लिखित रूपमा हामी मिल्दैनौँ, यो फाल्टु मान्छेहरूले भनेर हुँदैनौँ, यो मान्दैनौँ भनेर त हुँदैन नि। सिक्किमको हिजो अस्ति एउटा भाइले भनिहाल्यो कि 99% चाहिँ एकीकरण हुन्छै हुन्छ भनेर, र दार्जिलिङ सिक्किम एकीकरण त अहिले होइन नि, केन्द्र सरकारले यो चाहन्छ कि दार्जिलिङ सिक्किम एकीकरण होस्, किनभने यो त राष्ट्रिय अन्तर्राष्ट्रिय सवालमा केन्द्र सरकारलाई पनि जोगिनु छ नि। त भारतको संविधानमा स्पेसल पोल भन्ने काहीँ पनि छैन र जबरजस्ती 1975 स्पेसल पोल गराएर केन्द्र सरकारले सिक्किमलाई लियो, तर यसलाई हामीले बार बार भनिदिएको छौँ पूर्ण रूपले हजम गर्नु सकेको छैन, त्यस कारणले दार्जिलिङ सिक्किम एकीकरण गरेर एउटा भारतमा विलय हुन्छ नि त, यो चाहिँ एउटा सजिलो उपाय हो र यो सबै मिलिसकेको छ, भइसकेको छ। जस्तो हिजो अस्ति अब्जर्भ एरिया एक्ट खतम भयो, खतम गराइदियो केन्द्र सरकारले गर्यो, अहिले हामी भन्दैछौँ यो बार बार न्युट्रलमा छ, यति बेला चाहिँ
हामीलाई त भनेको अब क्लेम गर्नु पर्यो नि त सिक्किमले सिधा चेस पेपरमै लेखेछ 131 भारतको संविधानको एक्स क्लज नम्बर 131 मुताबिक क्लेम गर्यो भने आज भइहाल्छ नि यो भइहाल्ने कुरालाई छोडेर के को गोर्खाल्यान्ड सिक्किमले हेर्नुहोस् सिक्किमले फाइनेन्स गर्यो पैसा दार्जिलिङको लागि तर कसमा के को लागि गर्यो त्यसको जम्मै जिम्मावार आज 1986 सालको आन्दोलनको जम्मै 1200 जना मान्छे मर्यो त्यसको जिम्मावार सिक्किमको भण्डारीमाथि जान्छ किनभने पनि दुई भाइलाई जडे फाइनेन्स गरेर हाम्रै भुवाको लागि होइन मान्छेलाई मराए किन आफ्नो कुर्सी बचाउनुलाई त्यसरी नै यो 2017 12 जना मान्छे कति मर्यो भन्छ हामीलाई त्यति त थाहा छैन त्यसको जिम्मावार चामलिङमाथि जान्छ चामलिङले फाइनेन्स गर्यो 1.1 एजेन्डा एउटा वान एजेन्डा भनेर वान एजेन्डा आज दार्जिलिङ सिक्किम एकीकरण उहाँले गर्दै भए त खतम भइहाल्थ्यो नि त उहाँले त यो पो भन्नु सक्नुपर्छ कि यो भूभाग सिक्किमको होइन भने हामीले त यो भन्दैछौँ कि त यो भूभाग सिक्किमको हो भने पनि होइन होइन भने पनि होइन यहाँनिर हो भने हो भने लेखेर जस्तो अब व्हाइट पेपरको कुरा गर्दाखेरि अस्ति एकजना उहाँकै उसले व्हाइट पेपर त के राज्य सरकारले दिनु सक्दैन केन्द्र सरकारले भने त सिक्किमबाट आयो र हामीलाई चाहिँ सिक्किम सरकारले व्हाइट पेपर दिनुपर्छ दिएन भने हामीलाई त्यसको बादमा चाहिँ यो बात अरू जग्गामा कहीँ मिलाउँला नि गोर्खाल्यान्ड बनाउँला स्विजरल्यान्ड बनाउँला के बनाउँला त्यो पनि हामी तिनजना दाजुभाइ मिलेर भोटियाला चाहिँ नेपाली मिलेर त त्यो पो कुरा आउँछ त तर यहाँ त कुरा उल्टा हुँदैछ नि जबरजस्ती सिक्किम सरकारले हुँदैन भनेर त हुँदैन नि यसको जिम्मेदार त केन्द्र सरकारको छ त केन्द्र सरकारले पो यसको फैसला गर्छ त नमान्नुको लागि त राजा पनि छोगेल कहाँ मानेको थियो र बिचरा आफ्नो देश गुमाउनु कहाँ चाहन्थ्यो र मानेको थिएन नि त तर देशहितको लागि केन्द्र सरकारले चितायो सिक्किम भारतमा मर्ज भयो तर त्यति बेलासम्म दार्जिलिङ अलग्गै उयो गर्नु सक्थेन किनभने अलग्गै सिक्किम अलग राष्ट्र थियो त्यस कारण दार्जिलिङको मान्छेले उयो तर दार्जिलिङ भारतमा एक भन्छ सिक्किम भारतमा मर्ज भएपछि त हाम्रो अधिकार भयो नि त मिल्नेको लागि त्यसको लागि केन्द्र सरकारले पनि जोड गर्दैछ हामीले पनि जोड गर्दैछौँ त्यति त हो